साथी निमावी को फर्म कसरी भने जुन लोकसभा शिक्षक लोकसेवा आयोग ने निमावी को विज्ञापन गर्नुभएको छ वहाँ साथीहरुले निमावी को फर्म भर्न चाहनुहुन्छ भने अनलाइन फर्म कसरी भने त्यसको बारेमा हामी चर्चा गर्छौं। यसमा तपाईहरुले नया आईडी बनाउनुहुन्छ त्यो पनि भर्न सक्नुहुन्छ या तपाईहरुले योभन्दा पहिला आईडी बनाउनु भएको छ भने तपाईहरु आफ्नो मोबाइल कम्प्युटरबाट भर्न सक्नुहुन्छ र तपाईहरु यदि लाइसेन्स को फर्म भर्नु भयो भने लाइसेन्स आईडी बनाउनु भयो भने लाइसेन्स आईडी दिएर तपाईहरु लोकसभा को फर्म भर्न मिल्दैन तपाईलाई नयाँ नयाँ आईडी बनाउनु पर्ने हुन्छ। आज हामी आईडी कसरी बनाउने र यदि तपाईहरुको आईडी बनेछ भने तपाईहरु आईडी खोलेर आफ्नो अनलाइन फर्म कसरी भर्ने त्यसको बारेमा हामी कुरा गर्छौं। अब हामी टाइम नलागेकन आफ्नो स्क्रिनतिर लगिरहेका छौं। यहाँ स्क्रिनमा हेर्नु होला यहाँबाट कुनै पनि ब्राउजर खोलिहालौँ होला जस्तै यहाँबाट मैले क्रोम ब्राउजर खोलिदिए यहाँबाट लेख्दिनु होला onlinepse.gov.np लेख्नु होला है यो लेख्नु होला तपाईहरु आफ्नो गुगल क्रोममा या त कुनै पनि ब्राउजरमा गएर onlinepse.gov.np दिएर यहाँ सर्च गर्नु होला। त्यसपछि यहाँबाट हाम्रो टिएससी जब प्रोटोकल भन्ने अप्सन आउँछ यहाँबाट टिएससी जब प्रोटोकलमा क्लिक गर्नु होला। योमा क्लिक गर्नुहुन्छ भने हाम्रो टिएससीको यस्तो शिक्षक लोक शिक्षक सेवा आयोगको दस्तावेज प्रोटोकल भनेर आउँछ यहाँबाट एकाउन्ट लगइन एन्ड रजिस्टर भन्ने अप्सन आउँछ ओपन जब एप्लिकेसन लिस्टमा यहाँबाट तपाईँहरूलाई एकाउन्ट रजिस्टर लगइन रजिस्टरमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँबाट तपाईँलाई के गर्नुपर्ने हुन्छ भने आफ्नो यदि योभन्दा पहिला यदि तपाईँले यहाँबाट साइन विथ अनदर युजर गरिदिने यहाँबाट तपाईँले योभन्दा पहिला यदि तपाईँले फर्म भर्नुभएको भने यहाँबाट आफ्नो युजर आइडी जिमेल यहाँ पासवर्ड दिएर तपाईँहरू खोल्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ फर्स्ट टाइम भर्दै हुन्छ भने रजिस्टरमा यहाँ क्लिक हियर टु रजिस्टरमा क्लिक गरेर यहाँबाट तपाईँहरू रजिस्टर पनि गर्न सक्नुहुन्छ। यहाँबाट आफ्नो जिमेल या तपाईँ जुन नामबाट खोलिराख्नु भएको छ जुन जिमेलबाट यहाँबाट जिमेल चुज गरिहाल्नु होला। जस्तै यहाँ इक्जाम्पललाई म एउटा इक्जाम्पल हेराउन गइरहेको छु यहाँबाट जस्तै मैले यो जिमेल ल्याएँ त्यसपछि यहाँबाट तपाईँहरू आफ्नो मोबाइल नम्बर हालिदिनु होला। त्यसपछि यहाँबाट कुनै पासवर्ड हालिदिनु होला है पासवर्ड क्यापिटल स्मल अनि त्यसपछि स्पेसल क्यारेक्टर पनि दिएर अनि नम्बर पनि हालिदिनु होला। जस्तै यो तरिकाले तपाईँहरूलाई म हेराउन मात्रै गइरहेको छु यो तरिकाले तपाईँहरू गर्न सक्नुहुन्छ। यो म त्यस्तै तरिकाले यहाँ सेम पासवर्ड यहाँ पनि हालिदिनु होला अनि यति गरिसकेपछि यहाँबाट रजिस्टरमा क्लिक गर्नु होला है मैले अलरेडी बनाइसकेको छु। यहाँबाट तपाईँहरूले रजिस्टर गर्नुहुन्छ भने तपाईँको मोबाइलमा कोड आउँछ यो जुन तपाईँले नम्बर हाल्नुहुन्छ त्यो नम्बरमा तपाईँको एउटा ओटिपी आउँछ त्यो ओटिपी भेरिफाई गरेपछि तपाईँको चाहिँ आइडी बन्छ। त्यसपछि हामी के गर्छौँ भने ओटिपी आएपछि यहाँबाट लग हेयर टु लगइनमा जाने या त तपाईँलाई आइडी नै कसरी बनाउनु त्यसको मैले डिस्क्रिप्सनमा लिङ्क दिइहाल्छु या त यो आई बटनमा यहाँ क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ आइडी कसरी बनाउने। मैले थुप्रै यस्तो भिडियोहरू बनाइसकेको छु यहाँ डिस्क्रिप्सनमा पनि लिङ्क दिइहाल्छु त्यहाँबाट हेर्न सक्नुहुन्छ। या तपाईँको चाहिँ यहाँ जिमेल छ मानौँ होइन तपाईँले चाहिँ पासवर्ड बिर्सनुभयो भने क्लिक हेयर टु रिसेट भन्ने चाहिँ यसमा क्लिक गरेर तपाईँहरू रिसेट पनि गर्न सक्नुहुन्छ या तपाईँ आफ्नो मोबाइल नम्बर दिएर यहाँबाट सबमिटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँमा ओटिपी आउँछ त्यहाँबाट तपाईँ पासवर्ड फर्मेट गर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ भने यहाँबाट मानौँ मसँग अलरेडी जिमेल बनेको यो आइडी बनेकै छ यहाँबाट म आफ्नो जिमेल हाल्दैछु यहाँबाट तपाईँहरू पासवर्ड जुन हाल्नुभएको छ त्यो पासवर्ड हालिदिनु होला। जस्तै यहाँबाट म पासवर्ड हालिदिँदैछु यहाँबाट यति गरिसकेपछि तपाईँहरूलाई इमेल एड्रेस र पासवर्ड दिएपछि यहाँबाट लगइनमा क्लिक गर्नु होला तपाईँको चाहिँ यो भरेको यो फर्म खोल्यो है। यसमा तपाईँलाई म स्टेप बाई स्टेप हेराउन गइरहेको छु। सबभन्दा पहिला हाम्रो मेरो प्रोफाइल यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको चाहिँ आइडी छ यहाँबाट आउट गर्न चाहनुहुन्छ भने बाहिर जान चाहनुहुन्छ भने साइन आउट गर्न सक्नुहुन्छ। यहाँबाट पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ यहाँबाट पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। तर यहाँबाट मेरो प्रोफाइल छ यहाँबाट व्यक्तिगत विवरण यहाँ हेर्न सक्नुहुन्छ तिनवटा कुरा छ व्यक्तिगत विवरण ठेगाना पारिवारिक विवरण यहाँ सर म हेराउन गइरहेको छु। व्यक्तिगत विवरणमा तपाईँहरू इडिटमा क्लिक गर्नु होला यहाँबाट तपाईँहरू यहाँ नेपालीमा नाम होइन देवनागरीमा नेपालीमा लेखिदिनु होला यहाँबाट अङ्ग्रेजीमा पुरा नाम लेखिदिनु होला। त्यसपछि यहाँबाट तपाईँको महिला पुरुष जे छ त्यो चुज गर्नु होला। त्यसपछि यहाँबाट डेट अफ बर्थ दिनु होला नागरिकता नम्बर दिनु होला जारी मिति दिनु जारी जिल्ला दिनु होला र नागरिकता जारी मिति दिनु होला जुन नागरिकताको पछाडिमा दिएको हुन्छ है। यति गरिसकेपछि हामी के गर्छौँ भने यहाँबाट सेभमा क्लिक गरिदिन्छौँ यो सेभ भइहाल्छ। त्यसपछि हामी आज ठेगानामा आएर यहाँबाट फेरि इडिटमा क्लिक गर्नु होला तपाईँको नागरिकता अनुसार तपाईँको हालको जे छ त्यो प्रदेश वाइज यहाँ मध्य प्रदेश तपाईँको जुन प्रदेश हुन्छ त्यो चुज गर्नु होला यहाँबाट। त्यसपछि तपाईँको जिल्ला कुन हो त्यो चुज गर्नु होला। त्यसपछि तपाईँको नगरपालिका गाउँपालिका के हो त्यो हाल्नु होला। त्यसपछि यहाँबाट वार्ड नम्बर हाल्नु होला। त्यसपछि यहाँ यो स्टार लाग्यो जति पनि छ यो जुन तपाईँ रातो स्टार हेरिराख्नुभएको छ त्यो कम्पलसरी भर्नुपर्छ र यो जुनमा स्टार छ त्यो कम्पलसरी हामीलाई भर्नु पर्दैन यहाँबाट।
मोबाइल नंबर राख्न चाहनुहुन्छ मोबाइल नंबर राखिदिनु होला, इमेल आईडी आफै नै हाल्छ। त्यसपछि यहाँबाट सम्पर्कमा पनि यहाँबाट यो सबै कुरा सेभ राखिदिनु होला। त्यसपछि यहाँबाट सेभ गर्दिनु होला। यति गरिसकेपछि हाम्रो यो पनि भयो। अब हामी पारिवारिक विवरणमा जान्छौँ। पारिवारिक विवरणमा गएपछि यहाँबाट फेरि एडिटमा क्लिक गर्नु होला। यसमा तिन पुस्ते विवरण हामीलाई हाल्नुपर्ने हुन्छ। जस्तै बुवाको नाम हालिदिनु होला, त्यसपछि आमाको नाम हालिदिनु होला, त्यसपछि हजुर बुवाको नाम हालिसकेपछि यहाँबाट सेभ गरिदिनु होला है। त्यसपछि हामी के गर्छौँ भने त्यसपछि अर्को हाम्रो यहाँबाट यो पारिवारिक विवरण सक्यो। त्यसपछि हामी शैक्षिक योग्यताको विवरणमा जान्छौँ। यहाँबाट तपाईँहरू एडमा क्लिक गरेर यहाँबाट तपाईँहरू आफ्नो एड यहाँबाट कहाँबाट पढ्नुभएको छ, नेपाल सरकार, त्रिभुवन, पोखरा युनिभर्सिटी, अन्य छ होइन, यहाँबाट जेबाट जस्तै त्रिभुवन युनिभर्सिटीबाट पढ्नुभयो, त्रिभुवन पूर्वाञ्चलबाट छ, पूर्व नेपाल सरकार छ भने नेपाल सरकार चुज गर्नुहोला। त्यसपछि तपाईँले कुन त प्लस टू स्नातक या त ब्याचलर या त डिग्री जे गर्नुभएछ, हामीलाई निमाविको लागि प्लस टू ले भइहाल्छ भने प्लस टू पनि चुज गर्न सक्नुहुन्छ। यदि तपाईँले ब्याचलर गर्नुभयो भने ब्याचलर पनि दिँदा हुन्छ, डिग्री गर्नुभयो भने यो स्नातकोत्तर भन्नाले डिग्री हो, डिग्री पनि चुज गर्दा हुन्छ। यति गरिसकेपछि यहाँबाट तपाईँलाई उत्तीर्ण साल चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँबाट हामीलाई यो इङ्ग्लिसमा आफै हाल्छ, न त यहाँबाट इङ्ग्लिस डेट हेरेर पनि यहाँ हालिदिनु होला। त्यसपछि यहाँबाट मुख्य विषय भन्दैछ, यहाँबाट मुख्य विषय चुज गर्नु होला। त्यसपछि यहाँबाट तपाईँलाई यहाँ दुईवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ श्रेणी पुरानो भर्सन हुनुहुन्छ भने पहिला 5-7 साल 70 सालभन्दा अगाडिको हुनुहुन्छ भने, यदि तपाईँको चाहिँ यो छ सेकेन्ड डिभिजनवाला छ भने डिभिजन चुज गर्नु होला। यहाँबाट तपाईँ कति प्रतिशत आयो प्रतिशत, या जो साथीहरूको ग्रेडिङ सिस्टमवाला छ भने यहाँबाट ग्रेड चुज गर्नु होला। यहाँबाट तपाईँहरू आफ्नो जिपी हालिदिनु होला। यति गरिसकेपछि यहाँबाट सेभ गरिदिनु होला। तपाईँको त सेभ भइहाल्छ है। मैले अलरेडी यहाँ ओके गरिसकेछु। यहाँबाट तपाईँहरू सेभ गरिदिनु होला। यहाँबाट सेभ भइहाल्छ। यहाँ अलरेडी मैले चाहिँ एड गरिदिएछु। यहाँबाट हेर्न सक्नुहुन्छ अलरेडी मेरो एड छ। यदि कुनै मिस्टेक हो भने यहाँबाट एडिट पनि तपाईँहरू गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट हाम्रो तालिमको विवरण भन्दैछ। तालिमको विवरणमा जो साथीहरूले आइएड बिएड गर्नुभएछ भने त्यो साथीहरूको लागि तालिमको विवरणमा जो साथीहरूले चाहिँ एजुकेसन बाहेकको चिजहरू पढ्नुभयो, जस्तै बिए गर्नुभएछ, बिएससी गर्नुभएछ, उहाँहरूले तालिम लिनुभएछ भने जस्तै 10 महिने तालिम हुन्छ, या त 1 वर्ष बिएड गरेको हुनसक्छ, यस्तो तालिम लिनुभएछ भने यहाँ तपाईँहरू यहाँबाट एड गरेर तपाईँहरू तालिम हाल्न सक्नुहुन्छ है। र यसमा आइएड बिएड गरेको बिएड फ्याकल्टीको मान्छेहरूलाई, एजुकेसन फ्याकल्टीको मान्छेहरूलाई यो आवश्यक छैन। एजुकेसन बाहेकको जुन साथीहरू भर्दै हुन्छ भने उहाँहरूको लागि तालिम विवरण भर्नुपर्ने हुन्छ। तपाईँले कति दिनवाला तालिम लिनुभएछ, कुन तालिम लिनुभएछ होइन, त्यो कुरा यहाँबाट चुज गर्नुपर्ने हुन्छ। यहाँबाट जिपिए पर्सेन्टेज दिएर यहाँबाट सेभ गर्न सक्नुहुन्छ। र तपाईँहरूको जुन मेजर विषय जसको साइन्स, म्याथ, इङ्ग्लिस छ भने उहाँ साथीहरूको लागि यो जरुरी छैन। त्यो भएर यहाँ तपाईँहरूलाई यो बाहेकको साथीहरूले 1 वर्ष बिएडहरू गर्नुभएछ भने यहाँ हाल्नु होला है। त्यसपछि यहाँबाट अध्ययन अनुमति पत्र, यो धेरै इम्पोर्टेन्ट छ। अध्ययन अनुमति पत्र जुन साथीहरूलाई यो लोकसभा फर्म भर्नलाई हामीलाई लाइसेन्स चाहिन्छ, लाइसेन्सको डिटेल यहाँ इडिटमा जानु होला। यहाँबाट तपाईँलाई अध्ययन अनुमति मावि निमावि के हो, मेरो मावि हो मावि, तपाईँहरूको निमावि हुन्छ भने यहाँबाट निमावि, प्रावि छ भने प्रावित, यहाँ निमाविको भरिरहेको छ भने निमावि चुज गर्नु होला। जस्तै मेरो मावि छ भने ठिकै छ, माविले निमावि प्रावि सबैमा मिल्छ। त्यसपछि यहाँबाट तपाईँको विषयगत हो कि सामान्य हो, त्यहाँ लाइसेन्स लेखेको हुन्छ मेरो विषयगत हो विषयगत। त्यसपछि यहाँबाट तपाईँलाई कुन विषय हो त्यो विषय चुज गर्नु होला, मेरो अङ्ग्रेजी अङ्ग्रेजी, तपाईँको गणित नेपाली जे हुन्छ त्यो चुज गर्नु होला। त्यसपछि यहाँबाट अध्ययन अनुमति पत्र लाइसेन्सको रोल नम्बर यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि प्राप्त गरेको मिति यहाँ र आयोगले निर्णय गरेको जहाँ साइन गरेको हुन्छ तल त्यो मिति यहाँ राखिदिनु होला। यति गरिसकेपछि यहाँबाट सेभ गर्नु होला है। भरे यति गरिसकेपछि हाम्रो यो अध्ययन अनुमति पत्र पनि अब एड भइहाल्यो। अब त्यसपछि हामी अनुभवको विवरणमा जान्छौँ भने अनुभव सम्बन्धी विवरणमा यहाँ तपाईँ कतै पढाइ राख्नुभएछ भने, टिचिङ गरिराख्नुभएछ भने त्यति बेला यो तपाईँलाई चाहिन्छ। यदि छैन भने डन्ट वरी, यो चाहिँदैन, नदिँदा पनि हुन्छ। त्यसपछि मेन कुरा चाहिँ हाम्रो यहाँ कागजात सङ्कलन, कागजातहरूको विवरणमा यहाँ कागजातहरू के अपलोड गर्नुपर्ने हुन्छ त्यो कुराको बारेमा हामी कुरा गर्छौँ। यहाँ सबभन्दा पहिला हामीलाई फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै एउटा म अपलोड गरेर हेराइदिन्छु। जस्तै यहाँ तपाईँलाई रिसेन्ट फोटो, तपाईँको जुन पासपोर्ट फोटो छ त्यो फोटो यहाँ हाल्नु होला। तपाईँहरू स्क्यान गरेर राख्नुभएको होला या त मोबाइलबाट पनि थिचेर तपाईँलाई के गर्नुपर्ने हुन्छ भने यहाँ हाल्नुपर्ने हुन्छ। त अपलोड कसरी गर्ने भने यहाँबाट भर्खरै किसिमको पासपोर्ट यहाँ अपलोड गर्नुहोस् वा क्लिक गर्नु होला। त्यसपछि यहाँबाट कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् वा क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईँले फोटो कहाँ राख्नुभयो त्यो फोटो चुज गर्नु होला। जस्तै यहाँबाट म डकुमेन्टमा गएर म आफ्नो फोटो खोज्दैछु। यहाँबाट जस्तै मेरो फोटो एकछिनको लागि यो हो, या यसको सट्टा म यो हालिदिँदैछु एकछिनको लागि, यहाँबाट ओपन गर्छु।
यहाँबाट यो बन्छ 200 केबी भन्दा बढी तपाईको ध्यान राख्नु पर्ने हुन्छ 200 केबी भन्दा बढी हुनु परेन फोटो है म यहाँबाट त्यही पहिलाकै फोटो लिहाल्छु अर्को पनि कुनै खोज्छु छ कि छैन यहाँ जस्तै यो छ यो हेर्छु आउँछ कि आउँदैन यो पनि 200 केबी भन्दा बढी छ त्यो पनि ध्यान दिनु होला र इमेजको साइज कसरी घटाउने त्यसको पनि मैले भिडियो बनाइदिएछु त्यहाँबाट तपाईहरु हेर्नु होला र मान यो फोटो आयो यसलाई यसरी मिलाएर यहाँबाट क्रप गर्नु होला यो यसरी साइज मिलाइदिनु होला यहाँ अनि मिलिसकेपछि अलि माथि गर्नु होला यहाँ क्रप भन्ने बटन छ क्रपमा क्लिक गर्नु होला अनि यहाँबाट यो फोटो यहाँ अपलोड गर्नुहोस् र क्लिक गर्नुहोस् यसमा क्लिक गर्दिनु होला तपाईको फोटो यहाँ अपलोड भएको छ सेम तरिकाले यो सिग्नेचर पनि हालिहाल्नु होला नागरिकता पनि हालिहाल्नु होला र अन्य कागजातहरु धेरै साथीहरु कन्फ्युज हुनुहुन्छ यहाँबाट तपाईहरुलाई यहाँ एक नम्बर हामीलाई ट्रान्सक्रिप्ट दिनुपर्ने हुन्छ यहाँबाट दुई नम्बर पनि दिएछ दुई नम्बर हामीलाई दिनु पर्दैन त्यसपछि यहाँबाट अध्ययन अनुमति पत्र यहाँ लाइसेन्सको फोटो दिइहाल्नु होला त्यसपछि यहाँबाट तपाईलाई के गर्नुपर्ने हुन्छ भने यता यदि तपाई नियुक्ति अस्थायी नियुक्ति छ भने यहाँबाट हाल्नु होला छैन भने छोड्दिनु होला त्यसपछि हाल श्रेणी बरुवा बरुवा भयो भने यहाँबाट पनि हाल्न सक्नुहुन्छ यो मूल्याङ्कन बेलामा अलि तपाईलाई सहयोग गर्छ त्यसपछि यहाँबाट छ यहाँ धेरै साथीहरुलाई कन्फ्युजन लाग्छ यहाँ के हाल्ने है यहाँ तपाईलाई यहाँ भन दिएकै छ तालिम प्रमाणपत्र तालिम आवश्यक नहुने विषयको हकमा मलमा कायकट प्रमाणपत्र यदि जो साथीभाइहरुले यदि बीएड गर्नुभएछन् भने यदि तपाईलाई तालिमको आवश्यक तालिम नचाहिने विषयहरु छ भने त्यहाँबाट तपाईले इन्टर ब्याचलर जे गर्नु भयो त्यसको क्यारेक्टर सर्टिफिकेट हालिदिनु होला या त बीएड गर्नुभएको साथीहरु भनिन्छ भने बीएडको यहाँ क्यारेक्टर सर्टिफिकेट यहाँ अपलोड गर्दिनु होला त्यसपछि यहाँ अलि तल गर्नुहुन्छ भने यहाँ आदिवासी जनजाति मधेसी छ यहाँबाट तपाईहरु कोटामा भर्नुहुन्छ भने यहाँबाट यो चुज गर्नु होला र यहाँबाट यो मधेसी आदिवासी जनजाति जे हो त्यो यहाँ अपलोड गर्नु होला यति मात्रै अपलोड गर्नुपर्ने हुन्छ अरु कुराहरुलाई अपलोड गर्नुपर्ने छैन यति गरिसकेपछि यहाँबाट यो हाम्रो कागजातको काम सकियो त्यसपछि अब हामी जान्छौ हाल खुलेको विज्ञापनहरुमा यसमा क्लिक गर्नु होला यहाँबाट हेर्न सक्नुहुन्छ हाल खुलेको विज्ञापनहरु यहाँ दिएको छ र यहाँ अहिले निमाविको खुलेको छ है अब यसलाई अप्लाई गर्नलाई यहाँबाट हेर्न सक्नुहुन्छ अप्लाई नो बटन छ यति सबै कुरा कागजातहरु मिलाइसकेपछि सबै कुरा मिलाइसकेपछि हामी यहाँ गएर अप्लाई नो मा क्लिक गर्छौ है अप्लाई नो मा क्लिक गरेपछि निवेदन दिने तर श्रेणी छुट्याउनु होस् भनेर छ छान्नु होस् यहाँबाट म निमावी तृतीय श्रेणी हो यसमा क्लिक गर्छु अनि यहाँबाट तपाईहरु प्रदेश कुन प्रदेशलाई भर्दै हुन्छ त्यो प्रदेश पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ जस्तै म मध्य प्रदेशबाट भर्दै छु मध्य प्रदेश भने म यहाँबाट अर्को प्रदेश चुज गर्दै छु म बागमती प्रदेश चुज गर्दिए यहाँबाट तपाईहरु कुन विषय हो त्यो विषय चुज गर्नु होला जस्तै म यहाँबाट अंग्रेजी चुज गर्दै छु यहाँबाट अंग्रेजी गर्दिए अनि यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ जति कोटाहरु छ सबै कोटा जस्तै खोला महिला आदिवासी मधेसी त्यसरी दलित अपाङ पिडिओ छ सबै दिएको छ यहाँबाट म खुला र यो तराई मधेसमा यो गर्दैछु अनि यति गरिसकेपछि यहाँबाट तपाईलाई के गर्नुपर्ने हुन्छ अलिकति तल आउनुहुन्छ भने यहाँ सबै तपाईको कागजातहरु दिएको हुन्छ विवरणहरु छ यहाँबाट यो मा टिक लगाउनु होला न्यूनतम शैक्षिक योग्यतामा यहाँ टिक लगाउनु होला त्यसपछि अलि तल गर्नुहुन्छ भने अझै तल गर्नुहुन्छ भने यो आदिवासी मधेसी कोटाहरु छ जुनमा तपाईले चाहिँ अपलोड गर्नुभएको छ त्यसमा पनि टिक लगाइदिनु होला अनि यहाँ एउटा चाहिँ यो माथिको सबै टिक छ भनेर योमा पनि टिक लगाउनु होला अनि त्यसपछि हेर्नु है एउटा दुईवटा अनि त्यसपछि यहाँबाट हामीलाई लास्टमा यो सबै माथिका विवरणहरु मेरो जानकारी सत्य छ भनेर यसमा पनि टिक लगाएर यहाँबाट सबमिटमा क्लिक गर्नु होला है यति गर्नुहुन्छ भने तपाईले यहाँ भन्छ कंग्रेट भनेर यहाँबाट ओके गर्दिनु होला तपाईको यो फर्म चाहिँ सबमिट भइहाल्यो अब यहाँबाट अर्को हाम्रो सेक्सन आउँछ यहाँबाट दस्तुर बुझाउनु यहाँ क्लिक गर्नुहोस् है यदि तपाईले दस्तुर बुझाउन चाहनुहुन्छ यसमा क्लिक गर्नु होला यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ तपाई अनलाइन र अफलाइन दुईटैबाट गर्न सक्नुहुन्छ यो दस्तुर बुझाउन सक्नुहुन्छ यसमा टिक लगाउनु होला मेरो दस्तुर जम्मा 1200 भयो दुईटा मैले भरेछु एउटा खुला र एउटा चाहिँ सबैसेमा यहाँबाट बैंकको नाम चुज गर्नुहोस् जस्तै म यहाँबाट राष्ट्र वाणिज्य बैंक चुज गर्दैछु अनि यहाँबाट भौचर प्राप्त गर्नुहोस् मा क्लिक गर्नु होला तपाईको भौचर बन्छ यहाँहरु भौचर प्रिन्ट गरेर तपाईहरु के गर्न सक्नुहुन्छ भने आफ्नो पैसा तिर्न सक्नुहुन्छ है र यसको अनलाइन पेमेन्ट कसरी गर्ने मैले डिस्क्रिप्सनमा लिंक दिइहाल्छु त्यहाँबाट पनि तपाईहरु हेरि हाल्नु होला र यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक सब्स्क्राइब र शेयर गर्दिनु होला र सक्दो साथीहरुमा शेयर पनि गर्दिनु होला ताकि अरु साथीहरुलाई पनि सजिलो होस् र सहयोग पुगोस् भन्ने कामना साथ फेरि पनि म अर्को भिडियोमा चाँडै नै भेट्छु तबसम्मको लागि जय नेपाल।